त्यसपछि जोना चाहिँ कहाँ जान्छ वेल आउट अफ क्वेलले के गर्छ त्यसलाई गल्फ गर्छ है ख्वाप खान्छ है अनि त्यसपछि के त्यो भित्र गएपछि के हुन्छ अनि यहाँभित्र चाहिँ के हुन्छ त जोनाले के भन्छ के अरे प्रभु मलाई माफ गर्नु म फेरि लिनुपर्छ जान्छु मैले तपाईँले भनेको मानिनँ आई एम सो सरी भन्छ है थ्री डेजसम्म उसले प्रार्थना गर्छ त्यसपछि के हुन्छ त अनि त्यो प्रार्थना गर्छ अनि त्यसपछि के हुन्छ अनि गडले चाहिँ त्यसलाई चाहिँ उसलाई चाहिँ त्यो बिग फिसलाई चाहिँ गएर समुद्रबाट गएर बाहिर ल्यान्डमा हुन्छ है अनि ल्यान्डमा गएर चाहिँ फालिदिन्छ है अनि चाहिँ बाँच्छ है बाँचेपछि के गर्छ होला बाँच्यो अब कहाँ जान्छ खुसी हुँदै कहाँ जान्छ निटिमे सहर जान्छ यस निटिमे सहरमा गएर के भन्छ त त्यहाँको मान्छेहरूलाई परमेश्वरले मलाई पठाउनु भएको तिमीहरू चाहिँ अब धेरै सिन गर्ने होइन धेरै पाप गर्ने होइन धेरै नोटी हुने होइन परमेश्वरले भनेको मान्न भन्छ है अनि त्यसपछि परमेश्वरले भनेको मान भनेपछि तिनीहरू सबैजनाले के गर्छ ओहो यो त साँच्चै परमेश्वरले भन्नुभएको त्यहाँको मान्छेहरूले चाहिँ प्रे गर्छ है अनि परमेश्वरले